नमस्कार। आर्थिक वर्ष 2079-80 का नीति तथा कार्यक्रमहरू यस प्रकार छन्। आर्थिक विकासतर्फ कृषि क्षेत्रको विकासको लागि वैज्ञानिक र व्यावसायिक खेती प्रणाली अवलम्बन गरिनेछ। परीक्षणका आधारमा पकेट क्षेत्र तथा कृषि ब्लक निर्धारण गरी कृषिलाई विविधीकरण र व्यावसायीकरण गर्दै कृषकलाई स्वरोजगार तथा आत्मनिर्भर बनाउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषि क्षेत्रलाई व्यावसायीकरण र आत्मनिर्भर गर्न विविधीकरण र आधुनिकीकरण यान्त्रिकीकरणमा जोड दिँदै सञ्चालित कार्यक्रमहरूमा दिँदै आएको अनुदानलाई निरन्तरता दिइनेछ। साथै तरकारी खेतीको लागि सिँचाइको पहुँच नभएको ठाउँमा प्लास्टिक पोखरी निर्माण गरिनेछ। माछा पालन, बाख्रा पालन, पशुपालन, फलफूल खेती, तरकारी खेती, दुग्ध उत्पादन जस्ता कृषिजन्य उद्योगहरूमा नवीनतम प्रविधिको प्रयोग गरी उत्पादनमा जोड, संकलन केन्द्र, बजार व्यवस्थापन र अनुदान कार्यक्रम अगाडि बढाइनेछ। कृषकहरूले उत्पादन गरेको कृषि उपज बजारसम्म पुर्याउनको लागि साझेदारीमा ग्यादी गाउँपालिका मार्फत कृषि एम्बुलेन्स सेवा सञ्चालन गरिनेछ। गोठ सुधार कार्यक्रम तथा अन्य वस्तुको उत्पादनलाई प्रोत्साहन गरी आत्मनिर्भरतातर्फ उन्मुख गराइनेछ। अनुपस्थित भू स्वामित्व तथा खेतीयोग्य जमिनलाई बाँझो राख्ने प्रवृत्तिको अन्त्यको लागि पहल गरिनेछ। भू उपयोग नीति बनाउन सुरुवात गरिनेछ। पर्यटन मार्फत आर्थिक विकासका लागि धार्मिक तथा पर्यटकीय क्षेत्रको पहिचान, संरक्षण र विकासमा जोड दिइनेछ। शिलाशालिग्राम, शिवपुरी धाम, बच्चेश्वर मन्दिर, शीतल गुफा लगायतका धार्मिक क्षेत्रहरूलाई संरक्षण गरी धार्मिक तथा पर्यटकीय पहिचान स्थापित गर्दै नयाँ पर्यटकीय गन्तव्यको खोजीलाई निरन्तरता दिन पर्यटन गुरु योजना तयार गरिनेछ। पर्यटकीय भ्यू टावर निर्माण तथा प्याराग्लाइडिङको सम्भावना अध्ययन गरी बिहाटी 5 ग्राम पोखराको लामाचौरमा प्याराग्लाइडिङको पूर्वाधार निर्माण कार्य सम्पन्न गरी इच्छुक संस्थालाई व्यावसायिक रूपमा सञ्चालन गर्न अनुमति दिइनेछ। बैंक तथा वित्तीय संस्थामा समन्वय गरी न्यूनतम ब्याज दरमा कृषि कर्जा उपलब्ध गराउन पहल गरिनेछ। कृषक कल्याणकारी बचत कोषलाई निरन्तरता दिइनेछ। निर्माणाधीन औद्योगिक ग्राम पूर्वाधार निर्माण कार्यलाई समयमै सम्पन्न गरी साना उद्योग तथा स्थानीय उत्पादनलाई अन्तर स्थानीय तहमा निर्यात गर्ने कार्यलाई प्रोत्साहित गरिनेछ। एक वडा एक कृषि तथा पशु प्राविधिक कर्मचारीको व्यवस्था गरिनेछ। कृषिजन्य उपजको बिउ बिजन, बेर्ना, कीटनाशक औषधि, मल, घाँसको बिउ वितरण तथा पशु फोहोर तथा नस्ल सुधार तालिमको व्यवस्था गरिनेछ। बेरोजगारहरूको पहिचान र सूचीकरण गर्ने र रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई रोजगारीको प्रत्याभूति गरिनेछ। मठ मन्दिर, गुम्बा र कला संस्कृतिलाई जगेर्ना गर्न विशेष पहल गरिनेछ। रोजगार सेवा केन्द्र अन्तर्गत सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत बिहादी गाउँपालिका भित्रका अति विपन्न र बेरोजगार व्यक्तिहरूलाई जीवन निर्वाह हुने गरी रोजगारीमा संलग्न गराइनेछ। न्यूनतम रोजगारी सुनिश्चित गर्न व्यावसायिक कृषि, सिंचाई, खानेपानी, नदी नियन्त्रण, वन, पर्यटन, यातायात पूर्वाधार लगायत सार्वजनिक निर्माण तथा अन्य सार्वजनिक कार्यहरूमा सहकार्य र समन्वय गरी रोजगारी सिर्जना गरिनेछ। सरकारी नीति तथा गैर सरकारी क्षेत्रहरू बीचको समन्वय र सहकार्यमा थप रोजगारीका अवसर सिर्जना गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई व्यावसायिक कृषिसँगै आबद्ध गरी उत्पादनमुखी बनाइनेछ। आन्तरिक रोजगारी सिर्जना सम्बन्धी अध्ययन गरी थप रोजगारीको नयाँ क्षेत्रहरू पहिचान गरिनेछ। गाउँ गाउँमा साना उद्योगहरूको विकासका लागि उद्यमीहरू छनौट गरी विभिन्न उद्यमशीलतामा तालिम सञ्चालन गरिनेछ। लघु उद्यम कार्यक्रम मार्फत सिर्जना भएका उद्यमीहरूले उत्पादन गरेको वस्तु वा सेवाको बजारीकरणको लागि आवश्यक सहयोग गरिनेछ। अब सामाजिक विकास। आधारभूत तह उमेर समूहका सम्पूर्ण बालबालिकालाई विद्यालय पहुँचको सुनिश्चित गर्दै निःशुल्क तथा अनिवार्य आधारभूत शिक्षाको कार्यान्वयन गरिनुका साथै कक्षा 12 सम्मको शिक्षालाई निःशुल्क बनाउने अवधारणा अगाडि ल्याइनेछ। पूर्व प्राथमिक शिक्षालाई प्रभावकारी बनाउन कक्षा 1 र बाल विकास केन्द्रको बीचमा केजी कक्षा सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। विद्यार्थी संख्या तथा भौगोलिक विशेषतालाई मध्यनजर गर्दै विद्यालय संयोजन तथा कक्षा मिलान कार्यक्रम अगाडि बढाइनेछ
र विद्यार्थी संख्याको आधारमा दरबन्दी मिलान कार्यलाई पुनरावलोकन गरिनेछ। जेहेन्दार, दलित, जनजाति, अपाङ्ग र विपन्न विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराइनेछ। गाउँपालिकाले सञ्चालन गर्दै आएको सिकाइ उपलब्धि, मापन परीक्षा, आधारभूत तह तथा अन्य कक्षाको परीक्षाको तथा अतिरिक्त क्रियाकलापलाई थप प्रभावकारी बनाइनेछ। बाल विकास सहजकर्ता, विषयगत शिक्षक तालिम, पुनः तार्जगी तालिम, आइसिटी तालिम तथा प्रहरूलाई विद्यालय व्यवस्थापन तालिमका साथै नेतृत्व विकास तालिम सञ्चालन गरिनेछ। माध्यमिक तह आधारभूत विद्यालयमा सूचना प्रविधिको प्रयोगलाई अनिवार्य बनाउनेका साथै विद्यालयमा आइसिटी कार्यक्रमलाई प्रभावकारी बनाउन प्राविधिक सेवा उपलब्ध गराइनेछ। स्थानीय पाठ्यक्रम निर्माण गरी लागू गरिनेछ। राष्ट्रपति रणनीतिशील प्रतियोगिता तथा अध्यक्ष कप खेलकुद व्यवस्थित एवं प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई व्यवस्थित एवं प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। प्राथमिक तहमा गणित विषयलाई अंग्रेजी माध्यमबाट शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने तथा विद्यार्थी डायरी कार्यक्रमलाई निरन्तरता दिइनेछ। आधारभूत तह कक्षा 1 देखि 8 सम्मका बालबालिकाहरूलाई निशुल्क दिवा खाजाको व्यवस्था गरिनेछ। एक सामुदायिक पुस्तकालयको व्यवस्था गरिनेछ। विद्यालयहरूमा बायोमेट्रिक हाजिरी जडानलाई निरन्तरता दिई सबै विद्यालयहरूमा ई-एटेन्डेन्स सिस्टमको व्यवस्था गरिनेछ। सिकाइ स्तर कमजोर भएका विद्यार्थीहरूलाई विशेष कक्षा सञ्चालन गर्न विद्यालयहरूलाई प्रोत्साहन गरिनेछ। प्रत्येक वडाहरूमा कम्तीमा एकवटा भलिबल, क्रिकेट तथा फुटबल खेल मैदानको स्तरोन्नति गरी खेलप्रति रुचि राख्ने युवाहरूलाई विभिन्न खेल सम्बन्धी प्रशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। निशुल्क लोक सेवा तथा शिक्षक सेवा आयोगको कक्षा सञ्चालन गरिनेछ। प्राविधिक शिक्षा तथा उच्च शिक्षा सञ्चालन गरेका शैक्षिक संस्थाहरूलाई अनुदान उपलब्ध गराइनेछ। गुणस्तरीय समसामयिक परिवर्तन पाठ्यक्रम अनुसारको शिक्षण सिकाइको लागि सूचना प्रविधि युक्त बाल मैत्री विद्यालय एवं 1 शिक्षक 1 ल्यापटप तथा 1 कक्षा 1 प्रोजेक्टरको नीति अवलम्बन गरी क्रमशः कार्यक्रम सञ्चालन गरिने व्यवस्था मिलाइनेछ। गाउँपालिका अन्तर्गतका विद्यालयहरूमा विज्ञान प्रयोगशाला व्यवस्थित गरिनेछ। भाषा, साहित्य, संगीत, कलाको प्रवर्धनको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। व्याधी गाउँपालिकाको एकमात्र वाहकी सामुदायिक क्याम्पस र नेपालधारा प्राविधिक शिक्षालयलाई गुणस्तरीय र व्यावहारिक शिक्षा प्रदान गर्न नियमित अनुदानको व्यवस्था गरिनेछ। कोरोना भाइरसको संक्रमण तथा अन्य संक्रामक रोग नियन्त्रण विपद व्यवस्थापनका लागि पालिका तथा वडा स्तरीय संयन्त्र सञ्चालन गरी नीति अवलम्बन गरिनेछ। उक्त कार्यका लागि जनप्रतिनिधि, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत सबै निकाय र समुदायको सहभागितामूलक जिम्मेवारी र भूमिका बाँडफाँड गरी परिचालन गरिनेछ। गाउँपालिका अन्तर्गतका स्वास्थ्य संस्थाहरूमा सञ्चालित ल्याब सेवालाई अझ प्रभावकारी र गुणस्तरीय बनाउँदै थप स्वास्थ्य संस्थामा विस्तारको नीति अवलम्बन गरिनेछ। एम्बुलेन्स सेवा सञ्चालन तथा व्यवस्थापन कार्यलाई व्यवस्थित गर्दै निरन्तर सञ्चालनको व्यवस्था मिलाइनेछ। स्वास्थ्य सुरक्षाका सामग्री, औषधि लगायत अन्य आवश्यक सामग्रीको व्यवस्थापन गरी स्वास्थ्य सेवामा सबै नागरिकहरूको पहुँचलाई सुनिश्चित गर्न आधारभूत तथा गुणस्तरीय स्वास्थ्य सेवा प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। प्राथमिक स्वास्थ्य सेवा सहज रूपमा नागरिकसम्म पुर्याउन बाछाको बारे विषयमा सञ्चालित 24 घण्टे प्रसुति सेवा सहितको आधारभूत स्वास्थ्य सेवा र उडानको क्याप्टनमा सञ्चालित सामुदायिक स्वास्थ्य इकाइलाई व्यवस्थित गरिनेछ। घरमै हुने प्रसुतिलाई निरुत्साहित गर्दै आमा र शिशुको स्वास्थ्यमा प्रवर्धन गर्न पुनः संस्थागत प्रसुति कार्यक्रमलाई प्रोत्साहित गरिनेछ। स्वास्थ्य संस्थामा प्रसुति हुने सुत्केरी महिलालाई पोषण प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। मातृ तथा नवशिशु मृत्यु हुन नदिन स्वास्थ्य संस्थामा सुत्केरी भएका तथा सबै सुत्केरी महिलाहरूको पीएमसी होम भिजिटलाई प्रभावकारी र अनिवार्य रूपमा सञ्चालन गरिनेछ। खोप पाउने बालबालिकाहरूको नैसर्गिक अधिकारलाई आत्मसात गर्दै पूर्ण खोप प्रदान गरी पूर्ण खोप सुनिश्चित पालिका घोषणा कार्यक्रमलाई निरन्तरता दिइनेछ। आगामी आर्थिक वर्षबाट राष्ट्रिय नीति अनुसार 5 वर्षदेखि 11 वर्षसम्मका बालबालिकालाई कोभिड विरुद्धको खोप सञ्चालन गरिनेछ भने 12 वर्ष माथिका सबै नागरिकहरूलाई कोभिड विरुद्धको पूर्ण तथा बुस्टर खोप प्रदान गरी कोभिड विरुद्धको पूर्ण खोप पालिका घोषणा गर्ने नीति अवलम्बन गरिनेछ। स्वास्थ्य संस्थामा सेवा लिन आउने सेवाग्राहीलाई नेपाल सरकारको मापदण्ड अनुसार प्रदान गरिने सबै प्रकारका औषधिहरूको आपूर्ति 12 महिना सुनिश्चित गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सेवाप्रति प्रोत्साहित गर्दै स्वास्थ्य सेवा सञ्चालनमा आकर्षण गराइनेछ। स्वास्थ्य कर्मीहरूको क्षमता एवं दक्षता अभिवृद्धि गर्न र
अत्यावश्यक सेवा सञ्चालनका लागि आवश्यक सिपमूलक तालिम सञ्चालनका लागि संघीय तथा प्रदेश सरकार तथा सहयोगी संस्थासँग आवश्यक समन्वय र सहजीकरण गरिनेछ। बहुक्षेत्रीय पोषण कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिनेछ भने विद्यालय स्वास्थ्य तथा पोषण कार्यक्रमलाई थप प्रभावकारी गराइनेछ। पोषण मैत्री स्वास्थ्य संस्था कार्यक्रमलाई निरन्तरता दिइनेछ। क्षयरोग, मलेरिया, हात्तीपाइले लगायत अन्य संक्रामक रोगलाई जनस्वास्थ्य समस्याको रूपमा रहन नदिन राष्ट्रिय प्रोटोकल अनुसार सञ्चालन गर्ने नीतिलाई अवलम्बन गरिनेछ। कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक रणनीति अवलम्बन गरिनेछ। प्रत्येक परिवारलाई 1 लाखसम्मको निःशुल्क स्वास्थ्य बीमाको अवधारणा अगाडि बढाइनेछ। अपङ्गता भएका नागरिकलाई स्वास्थ्य सेवाको पहुँच पुर्याउन आवश्यक नीति लागू गरिनेछ। शालिग्राम आयुर्वेदिक औषधालयलाई प्रभावकारी सेवा सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। 60 वर्ष माथिका नागरिकहरूको घर घरमा गई अर्धवार्षिक रूपमा स्वास्थ्य परीक्षण गराइनेछ। मुटु मृगौला र क्यान्सर जस्ता रोग लागेको वृद्ध तथा विपन्न वर्गका नागरिकलाई निःशुल्क स्वास्थ्य उपचारको लागि आवश्यक सहयोग उपलब्ध गराइनेछ। गर्भवती महिला र ज्येष्ठ नागरिकलाई अस्पतालसम्म पुर्याउनको लागि निःशुल्क एम्बुलेन्स सेवा प्रदान गरिनेछ। जुम्लिया शिशुहरूको स्वास्थ्य अवस्थालाई ध्यानमा राखी जुम्लिया शिशु स्तनपान भत्ता वितरण गरिने कार्यक्रम अगाडि ल्याइनेछ। ग वर्गका अपङ्गहरूको लागि स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक तथा क वर्ग र ख वर्गका अपङ्ग व्यक्तिहरूको लागि स्वास्थ्य शिविर सञ्चालन गर्ने कार्यक्रम अगाडि बढाइनेछ। सूचना व्यवस्थापन प्रणालीलाई प्रभावकारी कार्यान्वयनका लागि प्रत्येक वडाका वडा सचिवहरूलाई क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। सरकारले प्रदान गर्दै आएका अपङ्ग एकल महिला र वृद्ध भत्तालाई हाललाई वडाबाट वितरण गर्ने व्यवस्था मिलाइनेछ र यो कार्यक्रमलाई निरन्तरता घर घरमा पुर्याउने नीति अवलम्बन गरिनेछ। सामुदायिक विद्युतीकरणलाई क्रमशः नेपाल विद्युत प्राधिकरणमा राष्ट्रियकरण गरिने अवधारणा अगाडि सारिनेछ। व्याधि गाउँपालिकालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउन गाउँपालिकाको डिजिटल भ्यालेन्स प्रोफाइल निर्माण गरिनेछ। पालिकाको 5 वर्षीय गुरु योजना निर्माण गरी 1 वर्षभित्रमा पालिका क्षेत्रभित्र रहेका वडा नम्बर 1 देखि वडा नम्बर 6 सम्म सडक, ढल, खानेपानी पाइपलाइन, सडक बत्ती, टेलिफोन, प्रतीक्षालयहरूको निर्माण लगायतका भौतिक पूर्वाधारहरूको डिजिटल प्रोफाइल तयार गरी एकीकृत विवरण सङ्कलन गरिनेछ। बिग्रेका ढलबाट थप क्षति हुन नदिन तथा तत्काल मर्मत सम्भारका लागि आवश्यक उपकरण, निर्माण सामग्री र जनशक्ति परिचालन गरिनेछ। खानेपानी र विद्युत महसुलमा अवस्था हेरेर छुट प्रदान गरिने व्यवस्था मिलाइनेछ। पूर्वाधार विकास संघ तथा प्रदेश सरकारसँग समन्वय गरी गाउँपालिका भित्रका बाटाहरू कालोपत्र गर्ने नीति अवलम्बन गरिनेछ। सेतीमेडी शिला शालिग्रामदेखि उराम पोखराको शिवपुरी धाम हुँदै भतेरपाटा, सल्यान, बच्चेश्वर, बादशाह खोला, बराचौर, रानीपानी हुँदै सेतीमेडी जोड्ने चक्रपथ रिङ रोड निर्माणको लागि आवश्यक पहल गरिनेछ। व्याधी गाउँपालिका वडा नम्बर 3 इमिचौरमा मिनी रङ्गशाला निर्माणको लागि आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। फोहोर व्यवस्थापनको लागि पालिका भित्रका मुख्य ठाउँहरूमा फोहोर सङ्कलन गर्न डस्टबिन राख्ने व्यवस्थाको अवधारणा अगाडि बढाइनेछ। मूल सडकहरूलाई कालोपत्रै गर्ने र शाखा सडकहरूको स्तरोन्नति गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। पालिका भित्रका ठूला प्रकृतिका पूर्वाधार आयोजनाहरूको अनिवार्य विस्तृत योजना प्रतिवेदन DPR तयार गरिनेछ। ठूला तथा मझौला पूर्वाधार निर्माणका लागि प्रदेश संघीय सरकारसँग समन्वय गरिनेछ। सडक गुरु योजना निर्माण गरी गाउँपालिका भित्रका सडकहरूलाई नक्सामा समावेश गरिनेछ। नेपाल सरकारबाट जारी भवन निर्माण आचार संहिता कार्यविधि बनाई कार्यान्वयन गरिनेछ। सार्वजनिक सम्पत्तिको पहिचान गरी त्यस सम्पत्तिको दुरुपयोग तथा अतिक्रमणलाई निरुत्साहित गरिनेछ। साथै प्रयोगमा नआएका र अल्पत्र अवस्थामा रहेका संरचनाहरूको संरक्षण तथा जीर्णोद्धार गरी प्रयोगमा ल्याउने नीति अवलम्बन गरिनेछ। पालिका तथा वडा स्तरीय गौरवका योजनाहरू निर्माण कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकाको कार्यालय र वडा कार्यालय जोड्ने गाउँपालिका स्तरीय सडकको स्तरोन्नतिको विशेष ध्यान दिइनेछ। एक घर एक धारा खानेपानी कार्यक्रमलाई प्रभावकारी बनाउन नयाँ स्रोतहरूको पहिचान तथा लिफ्टिङ विधिबाट आधारभूत खानेपानी नपुगेको स्थानमा खानेपानी पुर्याउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै पुराना आयोजनाहरूको मर्मत तथा सुधार गरिने व्यवस्था मिलाइनेछ। विद्युत तथा वैकल्पिक ऊर्जाको उत्पादन र उपभोग बढाउन जोड दिइनेछ। यस गाउँपालिकाको निर्माणाधीन जलविद्युत आयोजना तोकिएको समयमा सम्पन्न गराउन आवश्यक सहजीकरण र समन्वय गरिनेछ। कालीगण्डकी जलाशययुक्त बहुउद्देश्य परियोजना निर्माणका लागि छिमेकी स्थानीय तह, प्रदेश सरकार र संघीय सरकारसँग समन्वय गरिनेछ।
कृषि उत्पादनमा वृद्धि गर्न कालीगण्डकी लिफ्ट सिँचाइ आयोजनाको सम्भाव्यता अध्ययन गरिनुको साथै सिँचाइ नहर कुलाहरू र टङ्कीहरूको निर्माण कार्यलाई प्राथमिकताको साथ अगाडि बढाइनेछ। भेडाबारी सल्यान भत्रेपाटा गेप्ताङ चिउरीखाल्डा शिवपुरी धाम हुँदै रुडखोला पर्यटकीय सडकको सम्भाव्यता अध्ययन गरिनेछ। खोला तथा कालीगण्डकी नदीमा आवश्यकता अनुसार आकाशे तथा झुलुङ्गे पुल निर्माण कार्य अगाडि बढाइनेछ। बाढी पहिरो र विपदमा परेका परिवारलाई आवश्यक राहत उपलब्ध गराइनेछ। साथै प्रदेश सरकारसँग समन्वय गरी पुनर्स्थापना कार्यलाई अगाडि बढाउन पहल गरिनेछ। सेतीबिडी चर्काङ छछन्ने उराम पोखरा सडक आर्थिक वर्ष 2078-79 मा संघीय सडकमा समावेश भई बजेट समेत विनियोजन भइसकेकोले उक्त सडकलाई प्रभावकारी रूपमा कार्यान्वयनको लागि पहल गरिनेछ। गाउँपालिकाको वैज्ञानिक तवरले विकास गर्नको लागि पञ्चवार्षिक अवधिक योजना, भू उपयोग तथा यातायात गुरु योजना निर्माण गरिनेछ। पालिकाभित्र अपाङ्ग मैत्री तथा लैङ्गिक मैत्री सार्वजनिक शौचालय निर्माण गरिने व्यवस्था मिलाइनेछ। वातावरण तथा विपद व्यवस्थापन, बाढी पहिरो तथा नदी नियन्त्रणका लागि वृक्षारोपण, ग्याबिन, तटबन्धन निर्माण लगायतका कार्यहरूमा जोड दिइनेछ। प्राकृतिक स्रोतको पहिचान र दिगो सदुपयोगका लागि सम्भाव्य प्राकृतिक स्रोत, स्थलको सम्भाव्यता र वातावरणीय प्रभाव अध्ययन आइई गरी स्रोत उपयोगलाई करको दायरामा समावेश गर्ने नीति अवलम्बन गरिनेछ। नदीजन्य पदार्थको उत्खनन, संकलन तथा बिक्री जस्ता कार्यलाई प्रचलित कानून अनुसार व्यवस्थित गरिनेछ भने निजी जग्गाबाट उत्पादित ढुङ्गाकेटी बालुवा जस्ता निर्माणमुखी पदार्थको बिक्री वितरणलाई समेत व्यवस्थित गरिनेछ। गाउँपालिका स्तरीय विपद प्रतिक्रिया योजना तयार गरी लागू गरिनेछ। विपद व्यवस्थापन कोषलाई व्यवस्थित बनाई प्रभावकारी रूपमा परिचालन गरिनेछ। पूर्ण सरसफाइयुक्त गाउँपालिका घोषणाका लागि आवश्यक पूर्वाधारका कार्यक्रमहरू सञ्चालनमा जोड दिइनेछ। नयाँ निर्माण हुने सडक किनारा तथा खाली सार्वजनिक स्थानहरूमा बोट बिरुवा एवं फलफूल रोपी पर्यटनलाई आकर्षित गराइनेछ। सुशासन तथा संस्थागत विकास, गाउँपालिकाका आर्थिक क्रियाकलापलाई पारदर्शी बनाउनको लागि नियमित रूपमा खर्चको विवरण तथा प्रगति विवरण गाउँपालिकाको वेबसाइट मार्फत सार्वजनिक गरिनेछ। सार्वजनिक सेवालाई उत्तरदायी, पारदर्शी र सरलीकृत बनाइनुको साथै सार्वजनिक सेवा प्रवाहमा विद्युतीय प्रणालीको अवलम्बनलाई संस्थागत गरिनेछ। गाउँपालिकामा रहेको डिजिटल नागरिक बडापत्रलाई व्यवस्थित गर्दै वडा कार्यालयहरूमा समेत क्रमशः डिजिटल नागरिक बडापत्रको व्यवस्था मिलाइनेछ। युवा, महिला, बालबालिका, दलित, जनजाति तथा पिछडिएका वर्गको सशक्तिकरणमा जोड दिँदै समुदायमा निर्णायक भूमिकाको पहुँचमा पुर्याउन आवश्यक नीति अगाडि बढाइनेछ। सामाजिक मेलमिलापको माध्यमबाट एक आपसमा सामाजिक सदाचार र पूर्ण सम्मानको महसुस हुने नीति अवलम्बन गराइनेछ। गाउँपालिकाभित्र परेका उजुरीहरूको क्षेत्र अधिकारभित्र रही न्यायिक समितिबाट समाधान गर्ने परिपाटीलाई व्यवस्थित गराइनेछ। न्यायिक समिति तथा मेलमिलाप केन्द्रका पदाधिकारीहरू, तोकी पदाधिकारीहरूलाई क्षमता अभिवृद्धि कार्यक्रम तालिम सञ्चालन गरिनेछ। महिला सशक्तिकरणका लागि नेतृत्व विकास तालिम, आय अर्जन तथा सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिने व्यवस्था मिलाइनेछ। घरेलु हिंसा, बहुविवाह, असुरक्षित वैदेशिक रोजगार, मानव बेचबिखन लगायतबाट प्रभावित महिलाहरूलाई निःशुल्क कानुनी सहायता प्रदान गरिनेछ। महिलाहरूको आर्थिक सशक्तिकरणका लागि विभिन्न आय आर्जनका कार्यक्रममा लगानी गर्न महिला सहकारी मार्फत उपाध्यक्ष महिला उत्थान कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तहमा निर्वाचित महिला जनप्रतिनिधिहरूको क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गताको प्रकृति हेरी अपाङ्गता सहायता सामग्रीहरू वितरण गरिने कार्यक्रम अगाडि बढाइनेछ। महिला उपर हुने घरेलु हिंसाको न्यूनीकरणको लागि आवश्यक तथ्यगत पैरवीको लागि समुदाय स्तरदेखि गाउँपालिका तहसम्म अभियानका कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिकाको क्षेत्र अधिकारभित्र रहेका विभिन्न सहकारी संस्थाहरूको क्षमता अभिवृद्धि गर्ने कार्यक्रम, सहकारी संस्थाहरूको रिपोर्टिङ प्रणालीलाई सबलीकरण गर्दै निर्धारित समयभित्रै नवीकरण गर्न विशेष पहल गरिनेछ। भ्रष्टाचारजन्य क्रियाकलापप्रति शून्य सहनशीलताको अवधारणा मार्फत सुशासनको प्रत्याभूति गराइनेछ। कालोबजारी रोक्नको लागि नियमित बजार अनुगमन गरी कालोबजारी गर्ने, गुणस्तरहीन सामानहरू बेच्ने व्यापारीलाई कारबाहीको दायरामा ल्याइनेछ। सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत छिटो छरितो मितव्ययी, पारदर्शी र प्रभावकारी रूपमा सेवा र सुविधाहरू सर्वसुलभ रूपमा उपलब्ध गराउँदै लगिनेछ।
सार्वजनिक सेवा प्रवाहमा विद्युतीय प्रविधिको अवलम्बनलाई निरन्तरता दिइनेछ। रेडियो सत्यवाणी लगायतका स्थानीय सञ्चार माध्यमहरूलाई प्रोत्साहन गर्दै समग्र सञ्चार माध्यमहरूसँग समन्वय गरी सूचना प्रवाहलाई प्रभावकारी बनाइनेछ। प्रगतिशील कर प्रणाली अवलम्बन गरिनेछ। कर अभिलेख प्रणालीलाई सूचना प्रविधिमा आधारित बनाउँदै लगिनेछ। हाल 3 वटा वडामा सञ्चालनमा रहेको अनलाइन राजस्व सङ्कलन प्रणालीलाई सबै वडाहरूमा सञ्चालनमा ल्याइने व्यवस्था मिलाइनेछ। कर सङ्कलनमा वृद्धि गर्नको लागि निर्धारित समयभित्रै कर तिर्नेलाई छुट तथा ढिला गरी तिर्ने करदातालाई जरिवानाको व्यवस्था मिलाइनेछ। गाउँपालिकामा दर्ता हुन आएका व्यवसायहरू समयमा नवीकरण गर्ने बानीको विकास गराउन करदाता शिक्षा कार्यक्रम सञ्चालन गरी समयमै कर तिर्ने उत्सुक बनाई गाउँपालिका अन्तर्गतका बसोबास गर्ने सबैलाई करको दायरामा ल्याइनेछ। सहकारी संस्थाहरूलाई एकीकरणमा प्रोत्साहन गर्न एकीकरण भएको 3 वर्षसम्म कर छुट हुने व्यवस्था मिलाउन आवश्यक रणनीति अवलम्बन गरिनेछ। पालिकाभित्र वर्षौंदेखि भएका सार्वजनिक जग्गाहरूमाथिको अतिक्रमण रोकी पर्यटन प्रवर्धनको लागि पार्कहरू निर्माण गर्ने कार्यक्रम अगाडि बढाइनेछ। हरेक महिनाको अन्तिम शुक्रबार जनतासँग गाउँपालिका अध्यक्ष कार्यक्रम सञ्चालन गरी प्रत्येक वडाको टोलटोलमा जनता पालिका अध्यक्ष कार्यक्रम सञ्चालन गरिने व्यवस्था मिलाइनेछ। आदरणीय सभा सदस्यज्यूहरू, आर्थिक वर्ष 2079-80 को लागि प्रस्तुत गरिएका नीति तथा कार्यक्रमहरूलाई आगामी दिनहरूमा प्रभावकारी रूपमा सम्पन्न गर्ने दृढ संकल्पका साथ समृद्ध र सुखी ब्याजीको परिकल्पना साकार पार्न हामी सबैको साझा सहमति, सहकार्य र समन्वयबाट मात्र गन्तव्यमा पुग्न सकिन्छ भन्ने कुरामा म पूर्ण विश्वास गरेको छु। यस गरिमामय सभामा प्रस्तुत गरिए बमोजिममा अपेक्षित उपलब्धि हासिल गर्न सम्पूर्ण सभा सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारीहरू, राजनैतिक दल, शिक्षक, सुरक्षाकर्मी, सरकारी तथा गैर सरकारी संस्थाहरू, नागरिक समाज, पत्रकार लगायत आम ब्याजीवासीहरूको अमूल्य सहयोग तथा सहभागिताले सम्भव हुने कुरा अवगत गराउँदै यस गाउँपालिका भित्र सञ्चालन हुने हरेक सकारात्मक क्रियाकलापहरूमा यहाँहरू सबैको सार्थक सहभागिताबाट सुन्दर र समुन्नत ब्याजी बनाउने अपेक्षा सहित यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। बिहारी गाउँपालिकाको 10औं गाउँसभामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। बिहारी गाउँपालिकाको सामाजिक विकास, आर्थिक विकास, पूर्वाधार विकास लगायतका विकास निर्माणका कार्य अगाडि बढाउने तथा गाउँपालिकाको अर्थतन्त्रलाई गतिशील तुल्याउने दृढ विश्वासका साथ बिहारी गाउँपालिकाको तर्फबाट म यस गरिमामय गाउँसभा समक्ष आर्थिक वर्ष 2079-80 को वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्न उपस्थित भएको छु। बजेट तथा कार्यक्रम प्रस्तुत गर्नुभन्दा अगाडि देशको व्यवस्था परिवर्तनको लागि आन्दोलनमा आफ्नो प्राण उत्सर्ग गर्ने ज्ञात अज्ञात अमर शहीदहरूलाई स्मरण गर्दै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। लोकतान्त्रिक अभ्यास, सामाजिक मूल्य मान्यता र न्यायमा आधारित समाज र समृद्ध गाउँपालिका निर्माण गर्नका लागि नेपालको नियम कानून बमोजिम जनप्रतिनिधि ज्यूहरू, विज्ञ, निजी क्षेत्र र नागरिकका अपेक्षा र सुझावलाई ध्यान दिँदै कोभिड-19 को महामारीका कारण संकटग्रस्त अर्थतन्त्रलाई पुनः गतिशील र चलायमान बनाउन अनावश्यक खर्चलाई कटौती गर्न उत्पादन, रोजगारी, अभिवृद्धि र दिगो विकासलाई सभाध्यक्ष महोदय चालु आवको 11 महिनाको पालिका प्रगतिको विवरण तयार गरी पेश गरेको छु। चालु आवको ज्येष्ठ मसान्तसम्म कुल विनियोजनको 50.19% बजेट खर्च भएको छ, जुन अघिल्लो वर्षको
सोही अवधिको तुलनामा 1.05% बढी हो। कुल खर्च मध्ये चालुतर्फ 60.78%, पुँजीगततर्फ 36.20% रहेको छ। स्रोत व्यवस्थापन तर्फ चालु आवकको ज्येष्ठ मसान्तसम्मको अवधिमा 79.60% प्राप्त हुन आएको छ। यो विवरण वित्तीय समानीकरण अनुदान, राजस्व बाँडफाँडबाट प्राप्त अनुदान, सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान र आन्तरिक स्रोत समेतलाई समेटेर बनाइएको हो। अब 2078-79 मा सम्पन्न कार्यक्रम मिति 2079 ज्येष्ठ मसान्तसम्मको खर्चको अवस्था। चालुतर्फ 28,07,60,000, खर्चतर्फ 70,06,49,000, बाँकी मौजर 11,01,11,000, पुँजीगततर्फ 21,21,59,000, बाँकी मौजर 13,53,66,000, कुल जम्मा 49,29,20,000, खर्चतर्फ 24,74,42,000, बाँकी मौजर 24,54,77,000। यसरी बाँकी बजेट मध्ये गाउँ कार्यपालिका र गाउँ सभाको निर्णय बमोजिम स्वीकृत कार्यक्रम बमोजिमका बाँकी खर्च शीर्षकमा प्रचलित सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064, वित्तीय उत्तरदायित्व तथा आर्थिक कार्यविधि ऐन 2076, वित्तीय उत्तरदायित्व तथा आर्थिक कार्यविधि नियमावली 2077 लगायत प्रचलित कानून बमोजिम खर्च गरिनेछ। सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2079-80 को बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्न चाहन्छु। बजेटका उद्देश्यहरू निम्न अनुसार रहेका छन्। संघीय संरचनाको बलियो आधार निर्माणका लागि गाउँपालिकाको भूमिका थप प्रभावकारी बनाउनु, सुशासन, विकास र समृद्धि हासिल गर्न जोड दिँदै सार्वजनिक खर्चमा पारदर्शिता उपलब्ध, स्रोत र साधनको अधिकतम परिचालन गर्दै प्राप्त प्रतिफलको न्यायोचित वितरण सुनिश्चित गर्नु, आर्थिक, सामाजिक र भौतिक पूर्वाधारको विकास तथा निर्माणलाई तीव्रता दिनु, अन्तरपालिका, प्रदेश र सङ्घबीच सुमधुर सम्बन्ध कायम गरी समन्वय र अन्तर सम्बन्धलाई सुदृढ तुल्याउनु। माथि उल्लेखित उद्देश्य हासिल गर्न देखाए अनुसारका प्राथमिकता निर्धारण गरेको छु। सार्वजनिक सेवा प्रवाहलाई गुणस्तरीय, पारदर्शी र सर्वसुलभ, प्रकृति मैत्री बनाई नागरिकको पहुँच अभिवृद्धि गरिने, समन्वय, सहकार्य र एकताको भावना अनुसार गाउँपालिकाका काम कारबाही अगाडि बढाइने, स्वास्थ्य पूर्वाधारको विकास तथा विस्तार र दक्ष जनशक्तिहरूको व्यवस्थापन गरी समग्र स्वास्थ्य क्षेत्रको सुदृढीकरण गरिने, कृषि तथा पशु क्षेत्रको आधुनिकीकरण मार्फत उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्दै खाद्य सुरक्षाको प्रत्याभूति गरिने, भौतिक पूर्वाधार विकासमा जोड दिँदै क्रमागत योजनाहरूलाई सम्पन्न गर्ने तथा पूर्वाधार विकास निर्माणका नयाँ योजनाहरूलाई विशेष प्राथमिकतामा दिने, संघीय सरकार र प्रदेश सरकारसँगको सहकारी र समन्वयलाई जोड दिने, स्मार्ट पिपुल अफ स्मार्ट गाउँपालिकामा जोड दिँदै डिजिटल डिभाइड
लाई न्यूनीकरण गरिने, कृषि एम्बुलेन्स सञ्चालन गरिने, कृषक बचत कोषलाई निरन्तरता दिइने, अपंग स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरिने, शिक्षा क्षेत्रलाई प्रविधि मैत्री बनाई शैक्षिक क्षेत्र सुधारमा विशेष जोड दिइने, प्राकृतिक सम्पदाको संरक्षण गर्दै स्थानीय स्रोत र साधनको अधिकतम उपयोग गरी विकास निर्माणका कार्यहरू सञ्चालन गरिने। श्रद्धेय अध्यक्षज्यू एवं सदस्यज्यूहरू, अब म बिहादी गाउँपालिकाको आब 7980 मा समावेश गरेका विशेष कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। बिहादी गाउँपालिकाका अधिकांश जनता कृषि पेशामा संलग्न भएको र कृषि तथा पशु विकास क्षेत्र नै प्रत्येक नागरिकको घरमा सरकार पुग्ने माध्यम भएको हुँदा पशु विकासलाई उच्च प्राथमिकतामा राखी परम्परागत कृषि प्रणालीलाई प्रतिस्थापन गर्दै कृषिमा विविधीकरण, यान्त्रिकरण र आधुनिकीकरण, व्यावसायीकरण गर्नेतर्फ बजेट विनियोजन गरिएको छ। ज्येष्ठ नागरिक, आधुनिकीकरण, महिला, बाल बालिका, अपंग, सीमान्तकृत, लोकोन्मुख, राज्यको पहुँचबाट पछि परेका क्षेत्रका नागरिकलाई विशेष महत्त्व दिई लैङ्गिक समानता, सामाजिक सुरक्षा तथा सामाजिक संरक्षणलाई जोड दिँदै बजेट विनियोजन गरिएको छ। शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, पर्यटन, भाषा, संस्कृति, युवा तथा खेलकुदको लागि यथेष्ट बजेट विनियोजन गरिएको छ। पूर्वाधार विकासतर्फ यस आवामा सिंचाई, सडक, भवन निर्माण तथा मर्मतको लागि यथेष्ट बजेट विनियोजन गरिएको छ। प्राकृतिक प्रकोपले जनधनको क्षति पुर्याउन सक्ने हुँदा अब यस्ता क्षति रोक्न तथा तत्काल राहत तथा उद्धार सम्बन्धीका आवश्यक कार्यका लागि रकम विनियोजन गरिएको छ। आदरणीय सदस्यज्यूहरू, अब म 7980 को आय व्ययको अनुमानित विवरण यस सम्मानित सभामा पेश गर्ने अनुमति चाहन्छु। आयतर्फ नेपाल सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदानतर्फ 8 करोड 52 लाख, संघीय सरकार राजस्व बाँडफाँडतर्फ 6 करोड 6 लाख 88 हजार, संघीय सरकार सशर्त अनुदान चालुतर्फ रु 19 करोड 55 लाख, पुञ्जीगततर्फ रु 2 करोड 72 लाख। गण्डकी प्रदेश सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदानतर्फ रु 89 लाख 27 हजार, गण्डकी प्रदेश सरकार राजस्व बाँडफाँडतर्फ रु 31 लाख 76 हजार, स्थानीय सरकार राजस्व बाँडफाँडतर्फ रु 50 हजार, गण्डकी प्रदेश सरकारबाट प्राप्त विशेष अनुदानतर्फ 70 लाख मात्र, गण्डकी प्रदेश सरकारबाट प्राप्त समपूरक अनुदानतर्फ रु 50 लाख मात्र, अन्य संघ संस्थाहरूबाट प्राप्त रकमतर्फ रु 18 लाख, आन्तरिक आयतर्फ कर सेवा शुल्क दस्तुर गरी जम्मा रु 24 लाख 65 हजार, कालीगण्डकी जलविद्युत रोयल्टीबाट जम्मा रु 57 लाख मात्र, वन रोयल्टी जम्मा रु 7 हजार मात्र, चालु आवकको अनुमानित अल्य रकम 3 करोड मात्र, जम्मा कुल आय 43 करोड 40 लाख 13 हजार मात्र अनुमान गरिएको छ। व्ययतर्फ चालु खर्चतर्फ 59.38%, सशर्त अनुदानको चालु खर्च 19 करोड 55 लाख रुपैयाँ र
वित्तीय समानीकरण तर्फको अनुसूची 3 मा उल्लेख भए बमोजिमका चालू खर्चहरू 6,25,00,000 मात्र 31.21%। जम्मा रु 25,77,00,000 रुपैयाँ मात्र। पुँजीगत खर्चतर्फ 40.62%। गण्डकी प्रदेश सरकार विशेष अनुदान 70 लाख रुपैयाँ मात्र। गण्डकी प्रदेश सरकार समपूरक अनुदान 50 लाख रुपैयाँ मात्र। वित्तीय समानीकरण तर्फको 12,37,38,000 रुपैयाँ मात्र 62.98%। क्रमागत योजनामा उल्लेख भए बमोजिमका पुँजीगत खर्च तथा क्रियाकलाप 1,15,75,000 5.81%। सशक्त अनुदानको पुँजीगत खर्च 2,72,00,000 मात्र गरी जम्मा रु 17,63,13,000 रुपैयाँ मात्र। विगत वर्षदेखि कोभिड-19बाट उत्पन्न परिस्थितिको कारण हाम्रो समृद्धिको यात्रामा केही अवरोध खडा भए तापनि हामी सबैको सहमति, सहकार्य, एकता र साझा संकल्प र हातेमालोबाट समृद्ध र सुन्दर बिहादी निर्माण गर्ने कार्यमा सफल हुनेछौँ भन्ने आशा लिएको छु। धन्यवाद। बिहादी गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को सेवा र कार्यहरूको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा 2079-310 प्रस्तावना बिहादी गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम बिहादी गाउँ सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ 1 यस ऐनको नाम बिहादी गाउँपालिकाको विनियोजन ऐन 2079 रहेको छ। 2 यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। आर्थिक वर्ष 2079-80 को निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार 1 आर्थिक वर्ष 2079-80 को निमित्त गाउँपालिका वडा समिति विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त अनुसूची 1 मा उल्लेखित चालू खर्च, पुँजीगत खर्च र वित्तीय संस्थाहरूको रकम समेत गरी जम्मा रकम रु 43,40,13,000 रुपैयाँ मात्र नबढाई निर्दिष्ट गरिए बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। 3 विनियोजन 1 एसएनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 2079-80 को निमित्त बिहादी गाउँपालिका वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिनेछ। 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कार्यपालिका वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेको रकम मध्ये कुनैमा बचत हुने र कुनैमा अपुग हुने देखिन आएमा गाउँ कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकम सार्न सकिनेछ। यसरी रकम सार्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकमको 10% मा नबढ्ने गरी कुनै एक वा एक भन्दा बढी शीर्षकहरूबाट अर्को एक वा एक भन्दा बढी शीर्षकहरूमा रकम सार्न तथा निकास र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च र वित्तीय व्यवस्था तर्फ विनियोजित रकम सामा भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालू खर्च शीर्षकतर्फ सार्न र वित्तीय व्यवस्था अन्तर्गत सामा भुक्तानी खर्चतर्फ विनियोजित रकम ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्यत्र सार्न सकिने छैन। तर चालू तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृत रकमको 10% भन्दा बढ्ने गरी कुनै एक वा एक भन्दा बढी शीर्षकहरूमा रकम सार्न परेमा गाउँ सभाको स्वीकृति लिन पर्नेछ। नेपालको संविधानको धारा 229(2) बमोजिम सञ्चित कोषबाट विनियोजन हुने रकम शीर्षकको नाम गाउँ कार्यपालिकाको कार्य
चालू र पुँजीगत खर्च चालुमा 25 करोड 77 लाख। पुँजीगत खर्चमा 17 करोड 63 लाख 13 हजार। जम्मा टोटल 43 करोड 40 लाख 13 हजार रुपियाँ मात्र। अन्य गाउँपालिकामा आएको थप रकम अघिल्लो वर्षको आल्या होस् या कुनै रकम थपिन आएमा कार्यपालिका वा गाउँसभाबाट निर्णय अनुसार खर्च गरिने बेहोरा तपाईलाई अवगत गराउँदै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।